बुवा हजुर वृन्दावन कहिले कसरी पुग्नुभयो, कति समयसम्म बस्नुभयो? म वृन्दावन गएको 2000 मिति म पछि बताउँछु है। म वृन्दावन किन गएँ त भन्दाखेरि ऋणीमा मैले पढ्थेँ है। पढ्दाखेरि मलाई पढाइमा मलाई सन्तोष लागेन। त्यहाँ अब कक्षागत पढाइ पनि हुन्थ्यो, एकै ठाउँ हुने, सबै कक्षाको एउटै पण्डितले पढाउने, परीक्षाको पनि त्यस्तो राम्रो व्यवस्था थिएन त्यो बेला। एसएलसी दिनको लागि बनारस काशी जानुपर्ने, एसएलसी चलाएको पढाइलाई पनि त्यहाँ त्यसको परीक्षा हुँदैन थियो। त्यस्तो बेलामा म त्यहाँबाट मलाई पढाइमा सन्तोष भएन। शिक्षकहरू कम भए, मैले जति चाहन्थेँ उति मेरो प्रतिभा मेरो योग्यता थियो त्यो बेला, तदनुसार मैले त्यहाँ पढाइ पाइनँ। मुख्य रूपले वृन्दावन जानुमा मूल कारण हो यो पठन पाठनमा कुनै प्रकारको मैले चाहे अनुसारको प्रगति म त्यहाँ गर्न पाइनँ, सकिनँ होइन, पाइनँ। त्यस उसले म वृन्दावन गएँ। कोसित जानुभयो भन्दाखेरि हाम्रो भिनाजु हुनुहुन्थ्यो। मेरो दिदी भन्नाले दिदी मेरो बुवाले दुईटा बिहा गर्नुभएको, ठुली आमापट्टिको चाहिँ छोरीको श्रीमान र छोरी, उहाँहरू वृन्दावन जाने। उहाँको श्रीमान मेरो भिनाजु अनि वृन्दावन गएर धेरै वर्ष बस्नुभयो। घरमा आउँदा पनि आउनु भएन। उहाँलाई लिनको लागि उहाँको दाजु जानुभयो। 2-3 पटक जाँदा बल्ल बल्ल उहाँ आउनुभयो। आएर उहाँ हरेक वर्ष वृन्दावन जाने फेरि उहाँले जाने कार्यक्रम राख्नुभयो। र त्यो बेला जाने मेरो दिदीलाई साथमा लिएर उहाँ वृन्दावन जान हिँड्नुभएको थियो। अनि मैले थाहा पाएपछि म अब जान्छु, पढाइ मेरो उहीँ राम्रो हुन्छ, म उहीँ जान्छु। तिम्रो पढाइ राम्रो हुन्छ, म तिमीलाई वृन्दावन पुर्याइदिन्छु, विद्यालयमा भर्ना पनि गरिदिन्छु, हुन्छ जाउँ भनेर भिनाजुले भन्नुभयो। अनि म वृन्दावन गएँ। वृन्दावन गएर मैले अब जुन विद्यालयमा मलाई भर्ना हुनु पर्थ्यो त्यहाँ चाहिँ साँझ बिहान खाने व्यवस्था थियो। अनि मलाई जाँच लिन्थेँ, जाँच लिँदाखेरि पास हुनु भएदेखि मात्र त्यहाँ बस्न पाइने त्यस्तो थियो। अनि म चाहिँ जाँचमा पनि पास भएँ। अनि म त्यहाँ बसेर मेरो इच्छाअनुसारको पढाइ पनि त्यहाँ भयो। र म बस्दै वृन्दावन र गोवर्धन दुई ठाउँमा म पुगेँ। र त्यहाँ गएर चाहिँ वृन्दावन म 2 वर्ष जति वृन्दावन बसेँ। 2 वर्ष 2.5 वर्ष गति। अनि एसएलसी त्यहीँ दिएँ। अब प्रथम श्रेणीमा पास भएँ। त्यहाँपछि म गोवर्धन भन्ने ठाउँमा गएँ। त्यहाँ गएर जाने फेरि म पढाइमा त्यहीँ स्थायी रूपले म त्यहीँ बसेँ। साँझ बिहान भोजनको व्यवस्था हुन्थ्यो। गुरु चाहिँ राम्रोसँग पढाउनुहुन्थ्यो। गुरुहरू हुनुहुन्थ्यो त्यहाँ। अलि व्यवस्था राम्रो थियो वृन्दावनभन्दा। अनि त्यहाँ जाने मलाई सुविधा पनि थियो। र गोवर्धन भन्ने ठाउँमा गएँ। सायद तिमीहरू बाबुको साथमा गयो होइन गोवर्धन? गोवर्धन गयो हामी। मलाई थाहा भएन। मेरो विद्यालयमा गएर मैले पढेको विद्यालयमा गएर गएँ बाबु भन्न मैले पाइनँ। अनि पुराना पण्डितहरू थिए कि थिएनन् होला, नयाँ आएको थियो होला। हजुरलाई चिन्ने एकजना हुनुहुन्थ्यो, हजुरको गुरुको उत्तराधिकारी, उहाँसँग भेट भयो। मलाई चिन्नुभएको थियो क्या? राधिका दासजीको होइन, उहाँ गोवर्धनमा। गोवर्धनमा त भयो वृन्दावन त गयो। तर मैले पढेको विद्यालयमा तिम्रो गएन। त्यहाँ गइयो। त्यहाँ धेरै वर्ष बसेँ म। कति भन्दाखेरि अब मैले प्रथम त्यहाँ पनि, त्यहाँपछि 2 वर्ष, त्यहाँपछि 4 वर्ष, 6 वर्ष, 8 वर्ष लगभग म मथुरा र वृन्दावन र त्यहाँ गोवर्धन गरेर 8 वर्ष म बसेर अनि
शास्त्री 3 वर्षमा चाहिँ त्यो बिए सर हो। एक खण्ड मेरो बाँकी रह्यो अनि त्यो परीक्षा दिन बाँकी रह्यो। गर्दाखेरि कति वर्ष म त्यहाँ बसेँ भने 10 वर्ष लगभग नानी म त्यहाँ बसेँ र मैले मेरो इच्छाअनुसारको पढाइ मेरो भयो। म चाहिँ बिएसम्मको म पढेँ वृन्दावनबाट मथुराबाट गोवन गरेर म फेरि घरमा प्रथम श्रेणीमा पास हुँदै गर्थेँ। चतुर्थ वर्षमा म जसलाई चाहिँ आइएको अन्तिम वर्ष भन्छ त्यहाँ म चाहिँ होल फर्स्ट पाएँ है। अनि होल फर्स्ट भनेको अब कतिजना भने 10 जनामा म चौथो भएँ। 10 जनाले छात्रवृत्ति पाउने। म सर्वप्रथम भएर मैले चाहिँ 2 वर्षसम्म मासिक 25 रुपियाँ भारू। अब अहिलेको 5,000 भने 10,000 भने पनि केही फरक पर्दैन। त्यो पैसा महँगो थियो। अनि मैले महिनाको 25 रुपियाँ 2 वर्ष मैले छात्रवृत्ति गभर्मेन्टबाट, त्यो विद्यालयले होइन मलाई दिएको, त्यो चाहिँ क्विन्स कलेज पछि त्यो विश्वविद्यालयमा परिणत भयो। बनारसमा क्विन्स कलेज भन्ने संस्कृतमा सुप्रसिद्ध कलेज थियो, त्यो सरकारी हो त्यो। अनि त्यसले मलाई 2 वर्षसम्म छात्रवृत्ति दियो। 2 वर्ष म छात्रवृत्ति खाएर त्यहाँ पढेँ। 10 जना मध्येमा म चौथोमा भएको थिएँ। त्यहाँ हजुरको विशिष्ट विद्वान गुरुसँग कसरी सम्पर्क भयो? विद्वान गुरुसँग यसरी सम्पर्क हो। मलाई चाहिँ उहाँ मेरो भिनाजुले त्यहाँ पुर्याएर छोड्नुभयो। छोडेपछि मैले वृन्दावनमा मलाई पढाइ फेरि सन्तोषजनक भएन। मैले एसएलसीसम्म त्यहाँ दिएँ। प्रथम श्रेणीमा पास भएँ। त्यहाँपछि म प्रथम श्रेणी हरेक वर्षमा प्रथम श्रेणीमा पास हुँदै जान्थेँ। र कक्षामा पढाइ हुँदाखेरि पनि मलाई मेरा गुरुले भन्नुहुन्थ्यो 99 नम्बरसम्म 100मा 99सम्म मैले पाएको। अब गुरुले भन्थ्यो 100 पनि मैले दिन मिल्थ्यो। अब 100 दिन हुँदै मिल्दैन भनेर मैले नदिएको हो भनेर त्यति मेरो विषयमा पढेँ। अनि त्यहाँ पढ्दाखेरि वृन्दावनमा मेरो राधिका दासी महाराज हुनुहुन्थ्यो। उहाँबाट मैले दीक्षा मन्त्र लिएको मात्रै हो। पढाइ उहाँबाट मैले भागवत अलिकति पढेँ। मेरो विद्यालयमा जाने वैद्यनाथ झा भन्ने हुनुहुन्थ्यो। उहाँले साह्रै राम्रो पढाउनुहुन्थ्यो। म पढाइमा सन्तुष्ट नभएर नै म त्यहाँ गएको र मलाई मेरो भिनाजुले त्यहाँ पुर्याउनु भएको हो। त्यहाँपछि म गोवर्धनमा गएर मेरो चाहिँ गणेश दत्त पाण्डेसँग म पढेको। एकदम ठुलो विद्वान हुनुहुन्थ्यो संस्कृत। उहाँले मलाई बडो राम्रोसँग पढाउनु हो। म त्यही बिएको एउटा 1 वर्ष मैले जहाँ त आफ्नै इच्छाले नदिएर रहेको हो, फेल भएको होइन। यसरी मैले त्यहाँ कति वर्ष भनेदेखि लगभग 10 वर्ष जति म पढेँ र पढाइ मेरो पुरा जस्तै भयो। त्यहाँपछि फर्काएर रिमा आउने बित्तिकै मैले अब घरको पनि आर्थिक स्थिति अलिक कमजोरी थियो। अनि मैले जाने जाहिर खानु पऱ्यो भन्नेपट्टि लागेर मैले पढाइलाई मेरो शहीद भयो। अनि विद्यालयमा म जाने सरकारी। हजुरले त्यहाँ गुरुहरू कसलाई सम्झनुहुन्छ? मैले पुरानोमा एकजना गणेश दत्त पाण्डे मेरो गुरु नै हो। प्रभुदयाल शर्मा भन्ने एकजना हुनुहुन्थ्यो। अर्को एकजनाको नाम आएन, प्रसिद्ध हुनुहुन्थ्यो। 3 जना गुरुको नाम मलाई याद छ। वैद्यनाथ झा एकजना हुनुहुन्थ्यो। मेरा गुरुहरू यिनीहरू मलाई संस्कृत पढाउनेहरू। राधिका दासजी? राधिका दासजी त मेरो
मलाई वैष्णव मन्त्र दीक्षा दिएर मलाई चाहिँ नि त्यो पढाइमा होइन कि भक्ति मार्गमा मलाई त्यहाँ लगाउनु भयो। मलाई चाहिँ नि त्यो वृन्दावनमा गएपछि मलाई चाहिँ नि सबैले ल यहाँ त वैष्णव नभइकन हुँदैन भनेर म चाहिँ वैष्णव भएको त्यहाँ सबैको करबलले। पछि मलाई आफै रुचि बढ्यो र मेरो राधिका दासी महाराज पढाइ थोरै थियो। उहाँको घर चाहिँ पूर्वी नेपाल हो, पढाइ थोरै थियो, व्युत्पत्ति धेरै ज्यादा। अनि उहाँले मलाई संस्कृतमा चिठी लेख्नुहुन्थ्यो, मैले पनि संस्कृतमा गुरुलाई जवाब दिन्थेँ। एउटा संस्कृतमा मैले चिठी चाहिँ म गुरुलाई पठाएको, गुरुले मलाई एउटा श्लोक लेखेर पठाउनु हो। भक्ति युक्ति विनयादि पूरितम पत्रमिक्षमुदमेति मे मन ना हेर्नु अब श्लोकहरू बिर्सिन आँट्यो, कहीँ छापेको छैन, यो छाप्नुपर्ने। भक्ति युक्ति विनयादि पूरितम पत्रमिक्षमुदमेति मे मन सङ्गनीय विषयोत्र नास्ति ते नानुभूय कतमो विरज्यते। त्यो बेलासम्म मैले बिहा गरेका थिइनँ है। अनि त्यहाँदेखि मैले गुरुलाई सोधेँ, म यता मेरो झाइडी घरतिर गएको बेला मलाई ल बिहा गर्नु पऱ्यो भन्ने प्रसङ्ग आयो। अनि मैले गुरुलाई नसोधिकन म बिहा गरेँ। मेरो गुरुले त बिहा नगर, तिमी यहीँ आवाज ब्रह्मचारी भएर बस, बिहा नगरी बस, मैले यहाँ भागवत पढाऊ तिमीले। उहाँले भागवत पढाउनु। मेरो राधिका दासीको चाहिँ म साह्रै प्यारो शिष्य थिएँ। अनि उहाँले मलाई धेरै यो चाहिँ आचार खानपानमा मलाई धेरै वृन्दावनले सुधार गर्यो। करपात्र स्वामीलाई पनि भेट्नुभयो? होइन, करपात्रीको त मामुली कुरा हो। मैले मेरो भन्दा यो कुरा खोजेँ, म अहिले भन्दा करपात्री बारेमा मेरो चाहिँ वृन्दावन गएर म के मेरो परिवर्तन भयो त्यो पनि अहिले आएको थियो नि कुरा। त्यहाँको बसाइ र अध्ययनले हजुरको जीवनमा के कस्ता कस्तो परिवर्तन ल्यायो छोरी भने त्यहाँको बसोबास, त्यहाँको खानपान, रहन सहन, चाल चलन, बोली भाषा सब जाने सुन्दर राम्रो। त्यसले म धेरै आकृष्ट गरेँ। अनि मेरो आचरण सुध्रो। मैले चाहिँ त्यो बेलासम्म अब हाम्रो बाबुबाजे पनि सबै खाने गयो, माछा मासु खान्थेँ मैले। त्यो माछा मासु खान त्यहाँ गएर छोडेँ। लसुन प्याज त मैले पहिलेदेखि नै खान्न थिएँ। माछा मासु चाहिँ नि टुट्यो। अनि मैले धुम्रपान भनेको अब तिमीलाई थाहै छैन, तिम्रो बाबालाई थाहै छैन भने पनि हुन्छ। त्यो बेला चाहिँ धेरै चलन चल्ती थियो यो तम्बाकु भन्ने हुन्थ्यो। अब चाहिँ जो छ बिडी, चुरोट, सिगरेट मेरो खाने खुब बानी थियो। आजभोलि त अरू मान्छेमा धेरै कम भएर गयो त्यो मैले खान्थेँ। त्यो वृन्दावनमा गएर टुट्यो। माछा मासु मैले खान छोडेँ। अनि जहाँ मन लाग्यो त्यहीँ, जसले मन लाग्यो त्यही दिएको पानी मैले पिउन्न थिएँ। पवित्र जल पानी सज्जनले दिएको मात्र पानी मैले पिउँथेँ। वृन्दावन गएपछि वैष्णवको म बिचमा परेँ। अनि मलाई पनि वैष्णव मन लाग्यो र म वैष्णव मन्त्र पनि दिएँ। राधिका दासी मेरो शिष्य गुरु हुनुहुन्थ्यो। गुरुहरूको नाम त तिमीलाई मैले बताइसकेँ અહીં नै। र यसरी मेरो संस्कार राम्रो बन्न गयो त्यहाँ बस्दाखेरि। त्यसपछि आएर म घरमा आएको बेलामा मैले गुरुलाई मैले बिहा गर्न ठिक छ कि छैन हजुर भनेर सोधेर पठाएँ। गुरुले भन्नु, हेर तिमीले चिठी खुब राम्रो लेख्यो मलाई, त्यसमा भक्ति छ, विनय छ, ले परिपूर्ण भएको चिठी तिम्रो पढेर म अति खुसी हो। अनि विवाह गर्नुपर्छ, यो गृहस्थाश्रमको अनुभव नगरिकन वैराग्य हुँदैन, तिमीले बिहा गर भनेर मलाई अनुमति दिएर अनि म बिहा गरेको गुरुको आज्ञा लिएर। यही हो वृन्दावनको मेरो परिवर्तन, मेरो पढाइ। हजुर, अनि करपात्री स्वामी? करपात्री स्वामी चाहिँ बेला बेलामा वृन्दावन आइरहन्थे।
अनि मैले उहाँको चाहिँ प्रवचन सुन्थेँ, म चकित हुन्थेँ। हिन्दीमा धारावाहिक भन्छ कि अटुट अटुट, कति पनि नरोकिकन खररररर, अब आँखाले हेरेर पढे जस्तो भन्दा पनि बढी त्यस्तो प्रखर भन्छ कि त्यसलाई, त्यस्तो विद्वता थियो उहाँको। अनि मिठा मिठा विशेषणहरू लगाएर भाषा मिठो मधुर हिन्दी भाषामा त्यस्तो उहाँले प्रवचन दिनुहुन्थ्यो। अनि उहाँ बोलेपछि अब त्यहाँ अगाडि चाहिँ सन्यासीहरू टन्न हुन्थे। त्यहाँपछि हामी गृहस्थीहरू बस्थ्यौँ। सबैले टाउको निहुर्याएर करबाती स्वामी गुरुले भाषण सुन्थे। उहाँ चाहिँ नि एउटा भारतमा सबैभन्दा ठुलो विद्वान सन्यासी महात्मा हुनुहुन्थ्यो। भारतमा जहाँ गए पनि उहाँलाई ठुलो सम्मान गर्थे, त्यस्तो विद्वान हुनुहुन्थ्यो करपात्री महाराज। उनको भाषण सुनि म प्रभावित भएँ। अनि मैले पछि म पढेर आएर पनि फेरि म वृन्दावन गएँ। कोही बेला मैले करपात्री स्वामीसँग उहाँको एकान्त कोठामा म एक्लै गएँ। त्यो बेलासम्म मैले गुरुसँग, डाक्टर सिद्धिचन्द्र चक्रवर्ती गुरुसँग भेटघाट त मेरो भएको थिएन। तर मैले सोधेँ करपात्रीको कुरा पनि गुरुले, गुरुसँग भेटघाट भइसकेको थियो। करपात्री गुरुले यसो चर्चामा ल्याउनुहुन्थ्यो। करपात्री ठुलो विद्वान मान्छे, पछि राजनीतितिर लगाएर बिग्रनु भयो भन्नुभएको थियो गुरुले। अनि सबै कुरा त मैले भनिनँ। म फलानाको शिष्य पनि मैले भनिनँ। अनि मैले उहाँलाई सोधेको थिएँ कि होइन हजुर, यो के मैले डाक्टर सिद्धिचन्द्र चक्रवर्तीलाई तपाईँ हजुर जान्नुहुन्छ? आप जानते हैं डॉक्टर सिद्धिचन्द्र चक्रवर्ती जी जानते हैं आप? मैं जानता हूँ, वे अच्छे पुरुष हैं भनेर उहाँले गुरुको तारिफ पनि गरेका थिए। अनि मैले उहाँसित एक्लै बसेर यो प्रश्नहरू पनि गरेका थिएँ। त्यो प्रश्नको उत्तर मलाई त्यति अहिले आएन। गुरुको बारेमा उनले परिचय रहेछ, हाम्रो सिद्धिचन्द्र गुरु र उहाँको परिचय रहेछ। यसरी करपातीसँग मेरो भेट भएर मैले के प्रश्नहरू पनि उठाएको थिएँ। अनि मैले मेरो अनुभव बताएको थिएँ मैले है। गुरुको बारेमा उनको एउटा बाणी छ, उनका नाम हमने सुना है, वे अच्छे विद्वान हैं, वेदांत के अच्छे विद्वान हैं भनेर यही भन्नुभएको थियो उहाँले। अनि गुरुदेवले मलाई राम्रोसँग चिनेको मान्छे हो, तर उहाँले त्यति कुरा तिमीसित गर्नु भएन भन्नुहुन्थ्यो। यही हो वृन्दावनको। बुवा वृन्दावनमा कति उमेरमा कहिले पुग्नुभयो? वृन्दावनमा म अब 7 सालमा वृन्दावनमा गएको हो। 1990 मेरो जन्म भयो। भनेपछि वृन्दावन गएर 1 वर्षपछि मैले एसएलसी दिएँ। त्यसपछि मेरो पढाइ लगातार चल्दै गयो है। अनि एसएलसी मैले कति वर्षमा दिएँ? 1 वर्षपछि भनेपछि कुन सालमा दिएँ मैले एसएलसी? 8 सालमा होइन, 8 सालमा 9 सालमा मैले एसएलसी दिएँ। अनि 10, 11, 12
पूर्व मध्यमा होइन, एसएलसी होइन छोरी, मिलेन कुरा। एसएलसी दिएको त मैले प्रथमा भनेको चाहिँ नि 8 कक्षा है, 8 कक्षा हो। मैले 8औं क्लास चाहिँ मैले पुरा गरेको कति सालमा भयो, वृन्दावन गएको 2 वर्षपछि, 1 वर्षपछि होइन। त्यसपछि वृन्दावनमा गएपछि मैले लगातार अब 12मा एसएलसीमा म प्रथम श्रेणीमा पास भएँ। एसएलसी मैले 1 वर्षपछि 8 क्लास परीक्षा दिएँ अनि त्यसको 2 वर्षपछि मैले एसएलसी दिएँ। अब हिसाब गर्दै जानु पर्यो। त्यो 2 वर्षपछि फेरि मैले आइए दिएँ। त्यो हिसाब गर्दै जाँदाखेरि साल तिमीहरूले मिलाऊ, अब आयो यति सालमा यो काम यहाँ गएको भन्ने कुरा पनि यसमा आयो है। अब 18 वर्षको उमेरमा 18 वर्षको उमेरमा म 18 वर्षको उमेरमा वृन्दावन गयो। हो, अब 19 साल 1 वर्षपछि नै मैले 8 कक्षाको परीक्षा दिएँ 2007 तिर। तिमीले है त्यसले मिलाऊ। अनि अब लगातार मैले 2 वर्ष त्यो एसएलसी, 2 वर्ष अर्को जाने आइए। अब साल गरेर त गर्दै जाउँ त। 2009 मा एसएलसी, 16 सालमा शिक्षक हुनुभयो। होइन, 16 साल कहाँ पुग्ने, 16 सालमा त म यहाँ रिडीमा पढेर आइसकेका थिएँ। 16 सालमा मैले रिडीमा पढाउन सुरु गरेको। रिडीमा आएपछि म प्राइभेट पढाएँ। उतापट्टि मेरो बिए। हजुर, त्यसपछि वृन्दावनबाट फर्केर विवाह कहिले कसरी भयो? हो, त्यो त्यहाँनिर विवाह। हजुर, विवाह त मेरो यसरी भयो, कसरी भयो भनेर होइन। हजुर, विवाहको चाहिँ नि मिति त हामीले हिसाब गर्दै जाँदाखेरि आइहाल्छ। विवाह कसरी हो भने म वृन्दावनबाट 2014 सालमा हो, वृन्दावनबाट मैले पढेर आएपछि म प्राइभेट पढाउँदाखेरि म चाहिँ एक दिन भागवत पाठ गर्दै थिएँ। 7 जना 8 जना ब्राह्मण एकै दिनमा भागवत सिद्ध्याउने खालको एउटा हुन्छ, त्यसलाई भन्छ एकाह भागवत। 7 दिनको भने सप्ताह भयो। त्यो एकाह भागवतमा मलाई चाहिँ बोलाएको थिए पाठ गर्नु, भागवत पाठ गर्नु। अनि भागवत पाठ गर्दा त्यहाँ मेरो चाहिँ हाम्रो विनोदको आमाको बुवा रिडीमा आउनुभएको रहेछ। कालीगण्डकीको किनारामा एउटा चौतारा छ, समीको रुख छ, ठुलो समीको रुख। त्यसको फेदमा कसैले एकाह लगाएको थियो। त्यसमध्येमा 7 जना मध्येमा 7-8 जना ब्राह्मण हुन्छन्। तीमध्येमा म एकजना थिएँ। मलाई बोलाएको थिएँ भागवत पाठ। अनि भागवत पाठ गर्दाखेरि मैले असाध्यै छिटो पढ्थेँ। छिटो पढ्न सक्ने कि त्यसलाई वाचक भन्छ। मेरो वाचक चाहिँ धेरै छिटो थियो। खर्र पढ्ने, कहीँ नरोकिकन संस्कृत भागवत।
भागवत भन्ने ग्रन्थ हुन्छ ठुलो, त्यो 7 दिनमा सप्ताह लगाउँछन् अनि 1 दिनमा एकाह गर्छन्। 1 दिनमा 7-8 जना ब्राह्मण राखेर एकै दिनमा सिद्धाउँछन्। त्यही सन्दर्भमा म त्यहाँ पाठ गर्नको लागि बोलाइएको थिएँ। पाठ गर्दै गरेको बेलामा अनि हाम्रो विनोदको आमाको बुवा त्यहाँ आउनुभएको रहेछ। आएर बुवा भागवतमा कति अध्याय हुन्छ? 365 अध्याय हुन्छ है। 365 अध्याय हुन्छ। त्यसमा श्लोकहरू हुन्छन्, संस्कृत श्लोक, जसमा हामीले अनुष्टुप श्लोकहरू हामी पढ्छौँ। जस्तो के अरे अभिवादनशीलस्य नित्यं व्रतोपसेविन चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यसो बोलौँ भन्ने श्लोक बाबुले कण्ठ गर्यो, तिमीले पनि गरियो होरी। कति दिनमा सुत्छ? त्यो अनुष्टुप श्लोकमा त्यो त्यहाँनिर अरू चाहिँ छन्द पनि हुन्छ। तिमीले पढ्दै जाँदाखेरि तिमीलाई आउँछ पनि त्यो श्लोकहरू यो छन्दमा यसो भयो। पछि संस्कृत पढ्यो भने अनि कति दिनमा सोध्छ बुवा? के कति दिनमा पढेर सोध्छ? त्यो त सप्ताह 7 दिनसम्म 8 जना ब्राह्मणले एकैजनाले 7 दिनमा सिद्ध्याउँछ है। 7 दिन लाग्छ। सबै ब्राह्मण कति भन्दा 8 जना ब्राह्मण मिलेर 1 दिनमा सिद्ध्याउँछन्। 4 घन्टा 5 घन्टामा है। त्यहाँ मैले सर कति नरोकिकन मैले संस्कृत श्लोकहरू मैले पढिरहेको थिएँ भागवतका। त्यो बगलमा बसेर उहाँले सुनिराख्नु भएको रहेछ है। हाम्रो पिनुको आमाको बुवाले सुनिरहनु भएको रहेछ। अनि मैले मेरो त्यो पढाइ देखेर अनि उहाँले सोधपुछ गर्नुभएको छ, उहाँको घर कहाँ हो, कति पढ्नु भएको छ इत्यादि सोधेपछि अनि सबै कुरा थाहा पाउनुभयो र धेरै कुरा सोध्नु भएन। कति सोध्नुभयो अब त्यो पनि मैले गरिनँ। मेरो खास गरिकन पढाइ राम्रो देखेर म छोडिदिन्छु भन्ने भित्र त्यस्तो उहाँले भावना बनाए हुनुभएको रहेछ। अनि यो कुरा चल्यो र त्यही बेला चाहिँ म कति वर्षको थिएँ आफू बन्दै जाँदाखेरि हिसाब आउँछ विवाह भएको। आमाको उमेर कति थियो? आमालाई थाहा छ। 12 वर्ष। 12 वर्षको। अनि 3 वर्ष 19 सालमा कृष्ण जन्मेको। ल भनेपछि कति वर्षको आमाको उमेर कति पुगेको रहेछ? 15 वर्षमा 17 सालमा 2017 सालमा सीता दिदीको हो। भनेपछि मेरो कति रहेछ उमेर? अब आमा चाहिँ नि 2 सालको, म चाहिँ 19 सालको। 19 13 वर्षले म जेठो। भनेपछि 13 र 12 25 वर्ष हुनुभएको रहेछ बुवा। बुवा 25 वर्ष, आमा 12 वर्ष। मेरो विवाह हुँदाखेरि विवाहपछि पनि वृन्दावन जानुहुन्थ्यो? अब विवाहपछि पनि म वृन्दावन त मेरो पढाइ जाने सिद्धिएको थिएन। मैले वृन्दावन त म अब 22 सालमा 22 सालदेखि 22 साल होइन
मैले पढाएको कति सालदेखि भाउ 2016 2000 पढाउन थालेको कि हो 2016 साल 9 वर्ष पनि मैले पढाएँ नि 16 र 9 25 सम्म पढाउनु भयो 25 सालसम्म हँ 25 सालसम्म पढाउनु 2025 सम्म 2016 मा हजुर शिक्षक हुनुभएछ 2016 मा म शिक्षक भएको हो हजुर वृन्दावनबाट फर्केर म चाहिँ आएपछि नि पनि 16 सालदेखि लिएर 24 सालसम्म मैले पढाएको हजुर ए है हो त्यसमा चाहिँ 17 वर्षको सीता चाहिँ 17 वर्षको उमेरमा जन्मेकी कृष्ण 19 वर्षको 17 सालमा हो अनि कृष्ण 19 सालमा त्यसरी हिसाब यसो नोट गर्नु पर्यो हजुर अनि हजुर चाहिँ फेरि मलाई सोधिरहनु पर्दैन बिर्सन्छु फेरि अनि नानीले पछिल्लो सम्म के सोधिन अरे विवाह हजुर विवाहपछि पनि वृन्दावन जाने गर्नुहुन्थ्यो ए जाने गर्थेँ मैले के नियम राखेको थिएँ भने प्रति वर्ष म चाहिँ नि वृन्दावन जान्छु छुट्टीको बेला मैले त पढाउनु सुरु गरेपछिको कुरा है यो त मैले पढाउनु सुरु गरेपछि म चाहिँ नि प्रति वर्ष वृन्दावन जाने मेरो एउटा कार्यक्रम मैले बनाएको थिएँ त्यसमा चाहिँ नि 1 वर्ष म गएँ 1 वर्ष म चाहिँ नि गएँ 18 सालमा मैले पढाउँथेँ होइन 24 सालभित्र पढ्यो नि 18 साल होइन पढाउँथेँ 18 19 सालतिर म काठमाडौँ के अरे उहाँ गएँ वृन्दावन गएँ 19 सालमा बर्खाको चाहिँ अब छुट्टीको बेला थियो बर्खामा 2 महिना गर्मीको बिदा हुन्थ्यो त्यही बिदा मनाउने बेला म चाहिँ वृन्दावन गएको 1 वर्ष म गएँ त्यो बेला म सरासर हरिद्वार गएँ हरिद्वारबाट मैले जाने बसमा साँझ म वृन्दावन पुगेको दिनभरिमा अनि त्यसपछि म वृन्दावन जाने अवसर मैले किन पाइनँ भन्दाखेरि म 22 सालमा 22 साल 24 साल मैले पढेँ अनि म बिचमा चाहिँ 1 वर्ष गइसकेपछि अब म गुरुदेवको चाहिँ नि बारेमा मलाई जानकारी भयो अनि 22 सालमा म नारायणगढ गएँ 22 सालमा म नारायणगढ गएँ उता जान मेरो वृन्दावनतिर जान अब मैले मेरो परिवर्तन गरेँ मेरो सिद्धान्तमा वृन्दावन जाँदाखेरि अब भगवान् कृष्ण भगवान् राधा कृष्ण राधे राधे जो भनिन्छ हामीले राधा कृष्ण भगवान् बेग्लै म बेग्लै यस्तो मानिन्छ ईश्वरलाई बेग्लै देखिन्थ्यो देख्थेँ मैले त्यहाँबाट फर्केर आएपछि जब मैले अब गुरुदेवको मैले अस्ति भने कापी मैले लिखित कापी मैले सुन्दा त्यसबाट म आकृष्ट भएर म अद्वैत संस्था के गुरु ब्रह्मज्ञानी गुरुदेव डाक्टर श्रीचन्द्र चक्रवर्तीज्यूको मैले दर्शन पाएँ 22 सालमा है नारायणगढमा अब त मेरो जान वृन्दावनतिर जान मलाई वृन्दावन गएको नाफा मैले त्यो यो गुरु ब्रह्मज्ञानी गुरुलाई पाएँ भन्ने मेरो मनमा लाग्यो वृन्दावन अब गइरहनु परेन वृन्दावन जाँदै गर्दाको जो पुण्य हो म कति वर्ष बसेँ त्यही पुण्यले गर्दाखेरि मलाई फेरि यो अद्वैत संस्था मिल्यो के अरे यो अद्वैत वेदान्तको बारेमा मलाई यो थाहा भयो हजुर बुवा अनि 23 सालमा अद्वैत संस्था स्थापना भयो है अनि म 24 सालमा मैले त्यागपत्र दिएँ
वृन्दावनमा हजुरले भागवत पनि भन्नुभयो विराटनगरको रेग्मी परिवारलाई। मैले वृन्दावनमा म यहाँबाट गएको बेला म त्यो बर्खाको बेलामा म त्यहाँ पुगेको थिएँ। होइन त्यो बेला मेरो पढाइ चलिरहेको थियो है नानी। अब साल जानेपछि विचार गर्नु। मेरो पढाइ चलिरहेको थियो, मलाई याद छ। पढाइ चलिरहेको बेलामा मेरो हाम्रो हाम्रो त्यो प्रभाको आमाको फुपू, प्रभाको आमाको फुपू है, फुपू भनेको जान्छु होइन, फुपू। त्यो फुपू बिरामी हुनुभयो, वृद्ध हुनुहुन्थ्यो, बिरामी हुनुभयो होइन। बिरामी अलि बिरामी हुनुहुन्थ्यो, स्वस्थै हुनुहुन्थ्यो, अलिअलि हुनुहुन्थ्यो। अनि मैले भागवत मैले त्यहाँ सुनाउने मैले मौका पाएँ, परिचय भयो। कसरी भने उहाँको चाहिँ नि त्यो फुपू चाहिँ नि वैष्णव हुनुहुन्थ्यो। अब अहिले जस्तो हाम्रो निमाको आमाको वैष्णव कुँवरी, आमाको कुँवरी वैष्णव, सासू बस बस। अनि अब नाता हामीले यसरी हेर्दै जाँदाखेरि अब मलाई त्यो बेला त अब केही थाहै थिएन कि, अब नाता साह्रै केही थाहा थिएन। अनि उहाँलाई मैले पछि थाहा भयो। अनि उहाँलाई मैले सप्ताह सुनाएँ 7 दिनकोमा सिद्धिने गरी मैले उहाँलाई यो भागवत सुनाएँ। सुनाउँदाखेरि उहाँको चाहिँ नि छोरी पनि हुनुहुन्थ्यो। अनि मैले सप्ताह सुनाउँदै जाँदाखेरि चौथो दिन, 7 दिनमा सिद्धिनेमा चौथो दिन को कथा पनि थोत्तरी भन्थेँ मैले, भागवतको कथा पनि अलिअलि भन्थेँ। अनि पारायण गर्थेँ, भागवतको कथा भन्थ्यौँ। उहाँको चाहिँ नि खै छोरी जस्तो लाग्छ उहाँ हुनुहुन्थ्यो। र मलाई चाहिँ साह्रै माया गर्ने उहाँहरूले। त्यो म जाने अलिक चलाक, पढाइ छडाइ यसो भागवतमा मेरो अलिक दखल भएको सब देखेर अनि खुब खुसी हुनुहुन्थ्यो मसित। र उहाँले मलाई यो भागवत सुनाउनु पर्यो भनेर मैले सुनाइदिएँ। अनि 4 दिनको पछि उहाँको अकस्मात अलि बढ्दै गयो, रोग बढ्दै गयो, नियन्त्रणमा आएन। उहाँको देहावसान भयो। देहावसानपछि 13औं दिनका दिन मैले फेरि बाँकी रहेको 3 दिन, 4 दिन सिधै 3 दिनसम्म फेरि मैले भागवत उहाँहरूको परिवारलाई, उहाँको देहावसान भइहाल्यो। उहाँको छोराहरू मलाई अहिले पनि याद छ, प्रभाको नाता पर्यो होइन। छोराहरूलाई जसलाई मैले सुनाएको थिएँ उहाँका कालक्रिया उयो हो। 13 दिनपछि उहाँका छोराहरूले त्यो भागवत बाँकी रहेकोलाई फेरि सुन्ने इच्छा गर्नुभयो। आमा त गइहाल्नुभयो। छोराहरू एकजना रामप्रसाद हो नाम, मलाई याद छ। अरू पनि कति भाइ हुन्थ्यो त्यो मलाई थाहा भएन। अनि मैले सुनाएको भागवत पुरा गरेँ, बाँकी रहेको पुरा गरेँ। सम्झिकन मैले भन्नु परेको थियो कि याद गर्ने भने कुराहरू आउँछ, याद गर्ने भने झट्ट आउँदैन। बिर्स्यो यो बिर्सने एउटा
उमेर अवस्थामा कसैले बिर्सन्छन् भन्थ्यो, मैले बिर्सन्छु, मेरो स्वभाव त्यस्तै छ। अब के बाँकी छ? तिम्रो प्रश्नको जवाब आयो कि आएन? भनेपछि बुवा जसको सन्तानसँग ठुलो बुवा र मेरो बुवाको बिहे पनि भएको रहेछ। हुन पुग्यो। क्रस क्वेसनहरू नानीले यसो बनाउनु पऱ्यो। बुझ्यो नि? अब त्यो मेरो कस्तो परिवर्तन आयो भने त्यहाँ मैले देखेँ सबै मान्छे शान्त। बाँके बिहारी भन्ने त्यहाँ ठुलो भगवानको मन्दिर छ, तिमीहरू गयो होइन? त्यहाँ म दिनदिनै जान्थेँ। त्यहाँ गएको बेलामा म दिनदिनै जान्थेँ। म त्यो पढाइको बेलामा म उहाँबाट आएको बेलामा म दिनदिनै जाने। अनि म भगवान्सँग प्रार्थना गरिरहन्थेँ कि त्यो म त्यहाँ म यहीँ सधैँ बस्न पाएँ हुँदो भन्ने यस्तो आइरहन्थ्यो। त्यहाँका मान्छेहरू धेरै शान्त स्वभावका, छलकपट छैन। अब मिठाई पसलवाला, यो किराना पसलवालाले हातमा त्यो जप गर्ने माला यो लिएर धमाधम जप गरिरहने, बसेको बेलामा गरिरहने। एउटा थैलो पनि हुन्छ, थैली, त्यसमा माला हुन्छ, यसरी माला जपिरहने। अनि चाहिँ नि कोही गाहक आयो भने त्यो झिकेर राख्ने र त्यो सामान चाहिँ बिक्री गर्ने है। मिठाई पसल, किराना पसल, कपडा पसल, फेन्सी जाने जो दुकानदार सबले हातमा माला लिएर जपिरहने। शान्त स्वभाव, छलकपट कति केही नै, चोरी डकैती केही पनि नसुने नि त्यहाँ। त्यस्तो अति सुन्दर ठाउँ। र साँझ जाने अब भगवानको चाहिँ सुन्दर आरती। अब त्यहाँ बसिरहँ जस्तो त्यो उभिनी बस्न मिल्दैन थियो, त्यहाँ उभिन पर्थ्यो। त्यस्तो चाहिँ नि वृन्दावनले मलाई धेरै र मोहित गर्यो। त्यहाँका ब्रजवासी भनेको गाउँलेहरू सब राधे राधे भन्ने भगवान कृष्ण जप गरेका छन् र आफ्नो काम पनि गरेका छन्। जब गर्न नछोड्ने, जब छोड्नु पऱ्यो भने त्यही काम परेको बेला राख्दैन, नभएदेखि गर्ने ब्रजवासी भन्थे त्यहाँ वरिपरिका गाउँलेहरू। त्यस्तो चाहिँ नि शान्त वातावरण, छल कपट चोरी जगैती यसो झुट केही पनि त्यहाँ देख्न सुन्न नपाइने। त्यस्तो त्यो स्थिति देखेर मेरो चाहिँ नि मैले अस्ति जो भने मेरो खानपानको मेरो सुधार भयो है। यो धुम्रपान इत्यादि मैले गर्थेँ, त्यो पनि छोडिदिनु सबैले। अनि मलाई निकै त्यहाँ बस्ने चाहना भयो। त्यस्तो सबै बिर्सेँ मैले, घर सम्झनामै नआउने त्यस्तो स्थिति भयो। तापनि फेरि म यहाँ आएर फेरि विवाह पनि मेरो भयो। त्यही साल पनि मिलाउनु पर्यो। वृन्दावनभन्दा अगाडि मटिहानी संस्कृत महाविद्यालय जनकपुरमा पनि जानुभयो। यसबारे पनि बताइदिनुहोस् न। अब म ऋणीमा मेरो पढाइ चाहिँ सन्तोषजनक भएन। सन्तोषजनक नभएपछि म पहिले त्यहाँबाट म मटिहानी गएँ। हामी 5 जना ब्राह्मण थियौँ, विद्यार्थी थियौँ। पढाइ सन्तोषजनक नभएर हामीलाई सन्तोष लागेन। त्यहाँपछि हामी चाहिँ नि त्यहाँबाट पहिले म मटिहानीमा गएको है। मटिहानीमा गएर म पढ्न सुरु गरेँ। त्यहाँ चाहिँ मलाई मेरो यो जनकपुरको नजिकै छ मटिहानी। त्यो गर्मीको बेलामा यो औलो अनि ज्वरो, एउटा कालो ज्वरो पनि भन्छ त्यसलाई। त्यो औलो अहिले सरकारले यहाँबाट उन्मूलन गर्यो है। औलो लाग्ने ठाउँ भन्थ्यो कि त्यहाँ गएर। मटिहानीमा एकदम औलो लाग्छ भन्थे। त्यही पनि पढाइ असाध्यै राम्रो, ठुल्ठुला विद्वानहरूले त्यहाँ पढाउँथे। म भर्ना भइहालेँ, मेरो योग्यता
अन्तर्वार्ता भयो। अनि म त्यहाँ भर्ना भएँ। साँझ बिहान भोजनको व्यवस्था थियो, भान्सेले पकाएर खुवाउँथ्यो हामीलाई। अनि त्यहाँ बसेको म त एकदम बिरामी भएँ, ज्वरो आयो। त्यहाँ कति उपचार गर्दा पनि सन्चो भएन। फेरि म रिडी आएँ, गुवाहाटी आफ्नो जन्मभूमि रिडी मेरो धेरै बसाइ हुन्थ्यो। अनि मैले धेरै उपायहरू गरेँ। त्यो बेला एलोपेथिक थिएन, यो आयुर्वेदिक पसल मात्रै थियो। आयुर्वेदिक एउटा थियो, औषधालय भन्थ्यो सरकारले राखेको, केही उपाय रहेन। त्यसपछि 1 वर्ष मेरो त्यसै खेरको कुरा, पढाइकोबाट मलाई ठुलो नोक्सान हो। मटियानीबाट आएपछि त्यस्तो आएँ। आएर चाहिँ 1 वर्ष पुरा म बिरामी भएँ। त्यहाँपछि मेरो दाजु चाहिँ ठुलो दाजु चाहिँ यो इलाहाबाद, बनारसको नजिक इलाहाबाद भन्ने एउटा ठुलो सहर छ, त्यहाँ नोकरी गर्नुहुन्थ्यो। अनि मलाई बोलाउनु भयो र उपचारको लागि तिमी आऊ, म यहाँ छु, मेरो डेरामा बस। अनि म जसरी त्यसरी ज्वरो आउने बस्ने यस्तै हुन्थ्यो। अनि म मटिहानी गएँ, के अरे कहाँ भने अरे मैले मेरो दाजु इलाहाबाद गएँ। इलाहाबाद गएपछि म 1-1.5 महिनामा मेरो एकदम त्यो रोग निको हो, पुरै निको भएपछि म फेरि गुवाहाटी गएँ, फर्केर आएँ, स्वस्थ भएर फर्केर आएँ। आएपछि फेरि 1 वर्ष मेरो त्यसै बसाइ भयो, त्यहाँ पढाइ भएन। अब यो कति सालको कुराको भन्छु भनेदेखि 7 सालदेखि पहिलेको कुरा हैन। अनि 2 वर्ष मेरो पुरा बिग्रेको हुनाले म अलि पछाडि परेँ। पछि म फेरि 7 सालमा म चाहिँ त्यहाँ दिल्लीमा चाहिँ मेरो पढाइ त सिद्धिसकेको थियो। फेरि म वृन्दावन गएँ। म वृन्दावन लगातार मैले पढेँ।